नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। यदि कुनै किसिमको चमत्कारिक घटना नभएमा नेकपा एक हिसाबले फुटिसकेको अवस्था छ दर्शकवृन्द। हो दर्शकवृन्द, प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरे पश्चात राष्ट्रपतिलाई सिफारिस गरेपछि एक हिसाबले कानुनविदहरू पनि दुई खेमामा विभाजन भएको अवस्था छ। एकले यो सिफारिस सदर गरेका छन्, अर्थात् प्रतिनिधि सभा भङ्ग भइसकेको अवस्था छ, विघटन भइसकेको अवस्था छ भनिरहेका छन् भने केहीले होइन, संविधानको धारामै नभएको धारा प्रयोग गरेर विघटनको औचित्य छैन, संविधान प्रतिनिधि सभा अहिले पनि जीवित नै छ भनेर भनिरहेछ। तर अब अहिले सर्वोच्चमा दर्जनौं मुद्दाहरू पुगेका छन्, संसदको पुनर्स्थापना हुनुपर्छ, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर। र अब अदालतले यो विषयमा एउटा निर्णय त देला, त्यसपछि आफ्नो एउटा कोर्स त लेला। तर पनि अब कुनै चमत्कारिक, अघि मैले भने जस्तै चमत्कारिक घटना भएन भने नेकपा एक हिसाबले विभाजनको स्थितिमा पुगिसकेको छ, विभाजन भइसकेको छ भन्दा पनि हुन्छ। यो अवस्थामा मुलुक कता जान्छ? अब प्रधानमन्त्रीको स्टेप के हुनेछ? त्यसपछि प्रचण्डको स्टेप के हुनेछ? समूह अनुसार फरक फरक कता जान्छ? किन आउँछ यस्तो स्थिति? मुलुक अब कता जान्छ? आजको विषय यही हुनेछ। यसका लागि आज हामीले यी दुवै अध्यक्षलाई र नेकपालाई विशेष गरेर नाडी छामिसकेका व्यक्ति, उहाँहरूसँग काम गरिसकेका व्यक्ति, वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनाली, आरके मैनालीलाई हामीले प्रत्यक्ष सम्पर्कमा जोडेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। राधाकृष्णजी, स्वागत छ कार्यक्रममा। धन्यवाद धन्यवाद। राधाकृष्णजी, एक हिसाबले अब नेकपा फुटिसकेको अवस्था छ। अब पुरानो झल्को दियो होइन, एमाले फुट्दाको झल्को दिएको जस्तो लागेको छ कि फरक छ? झल्को भन्दा पनि फरक त हुनै भयो, किन एमाले मैले छोड्दाको एमाले एउटा थियो। अब अहिले यो फुट्दाको जुन स्थिति छ त्यो त झन् रङ्गमञ्चमा अलग रूपले देखिएको नौटङ्गी छ। त्यस कारण मलाई पुरानो अवस्थाभन्दा पनि नयाँ अवस्थाको यो वर्तमान उपहास, यो एक किसिमको ऐतिहासिक उपहास नै भयो। यो अझ मन नलाग्दो, अझ घिनलाग्दो अवस्था भएको हुनाले म पहिलेभन्दा पनि अलि दुखित छु। जस्तो तपाईँले अहिले घिनलाग्दो पनि भन्नुभयो, यो नौटङ्की पनि भन्नुभयो नि, यसलाई कसरी व्याख्या गर्नुहुन्छ? किन यो घिनलाग्दो भयो र नौटङ्की भयो? अब घिनलाग्दो यस मानेमा कि अब 70 वर्षको कम्युनिस्ट आन्दोलनमा अनेकौँ चोटिको टुटफुट हुँदै अब झापा विद्रोहभन्दा यता चाहिँ कम्युनिस्ट आन्दोलन विभिन्न चरणमा साना गुट उपगुटलाई एकीकृत गर्दै अब चाहिँ नेकपा मालेबाट एमाले, मनमोहनजी समेतको एमाले बन्यो। अब त्योभन्दा अलग धारमा चौथो महाधिवेशनको नाममा अगाडि आएको अनेकौँ गुटफुटलाई सहार्दै चाहिँ अनि निर्मल लामा हुँदै प्रचण्ड पथमा पुगेको चाहिँ माओवादी पनि अब शान्तिपूर्ण अवतरण गरेर शान्तिपूर्ण आन्दोलनमा आइसकेपछि एउटै धारमा जान चाहिँ नेकपा माओवादी पनि चाहिँ नेकपा एमालेमा एकीकृत भएर जाने स्थिति आयो र एकीकृत भएको घोषणा पनि गर्यो। यो बृहत्तर कम्युनिस्ट आन्दोलनको लामो पीडाबाट एक ठाउँमा आएका कम्युनिस्टहरू, एक ठाउँ आयौँ भनेर घोषणा गरेका कम्युनिस्टहरू आज आएर सत्ता स्वार्थकै निम्ति, सत्तामा सैद्धान्तिक विवादभन्दा पनि व्यक्तिगत स्वार्थ, सत्ता स्वार्थ तँ कि म भन्ने लडाइँको आधारमा अलग अलग हुने स्थितिमा आएर आज विधिवत रूपमा दुई ठाउँमा दुईटा केन्द्रीय कमिटीको बैठक बसेको सूचना सार्वजनिक रूपमा अगाडि आछ। यो सुन्दा मैले छोड्दा नेकपा एमालेबाट बाहिर म निकालिँदा मलाई जति पीडा भएको थियो त्यो पीडाभन्दा पनि अहिलेको पीडा, किन यो आन्दोलन भने त आफू रहे पनि नरहे पनि, सङ्गठनमा रहे पनि नरहे पनि त्यसप्रतिको एउटा आकर्षण त थियो नि। त्यो आकर्षण पनि ध्वंस भएर अब पतित भएर घिनलाग्दो भएर पछारिँदा चाहिँ यो दुःख लाग्दो हुनु त स्वाभाविकै भयो। यस अर्थमा मैले चाहिँ यो वास्तवमा साह्रै घिनलाग्दो काम भयो, चाहिँ साह्रै नहुनुपर्ने काम भयो। यसले कम्युनिस्ट आन्दोलन, अहिलेको वर्तमान सरकार, अहिलेको संविधानमा समेत चोट पुर्याउने काम भयो भन्ने मलाई लाग्छ। त्यसै कारण मैले यो दुःखदायी भनेर भने हो। जस्तो अब
अघि तपाईँले भन्नुभयो नि यसरी समेट्दै ल्याएको एउटा कम्युनिस्टहरू एक आपसमा मिल्न नसक्नुका कारण चाहिँ के हुन्? किन यसरी कम्युनिस्टहरू एक ठाउँमा बस्न सक्दैनन्? यो बडे साँच्चैकै ठुलो विडम्बना भयो कि पहिले यो 47 सालभन्दा अथवा झापा विद्रोह अथवा 40 को दशकभन्दा पहिले कम्युनिस्टहरू जतिसुकै फुटे पनि एउटा सैद्धान्तिक लेप बनाउँथे। भरे त्यसभित्रको सिद्धान्त मात्रै नभएर व्यक्तिगत स्वार्थ पनि थियो होला, तर आवरणमा बाहिर देख्ने कुरोमा सैद्धान्तिक रूपमा यो कुरो मिलेन, त्यो कुरो मिलेन, जनवाद भएन, राष्ट्रिय जनवाद भएन, कार्यक्रम भएन, रणनीति मिलेन आदि कुरोबाट चाहिँ कम्युनिस्टहरू फुट्ने कुरो गर्थे। तर अहिलेमा चाहिँ एउटा अचम्म र साह्रै चाहिँ असजिलो स्थिति के आयो, त्यस्तो सैद्धान्तिक विवाद केही पनि छैन। अहिलेको नेकपामा चाहे ओलीजीले व्याख्या गरेका कुरो होस्, चाहे माधव प्रचण्डजीले व्याख्या गरेका कुरो होस्, त्यसमा सैद्धान्तिक लेप यो कुरो चाहिँ मिलेन, त्यो चाहिँ मिलेन, देश विकासको कुरो मिलेन, रणनीति मिलेन, आदि कार्यनीति मिलेन जस्ता कुनै खास ठुला विवादहरू छैनन्। विवाद के छन् भने ओलीजी कसैले भनेको नमान्ने अनि पार्टीले भनेको मान्नुपर्छ भन्नेमा चाहिँ माधव ओलीजीको चाहिँ प्रचण्डजीको तर्क। अब भनेको मान्ने र नमान्ने तर्क सैद्धान्तिक त भएन चाहिँ। अनि त्यसै कारणले ओलीजीले मैले भने मानेनन् भन्ने आधारमा मैले भने मानेनन् त्यसरी काम गर्न पाइनँ भन्ने अर्थ काम त उहाँले केही पनि गरे होइन। किन जति कुरो गर्नुभयो काम त केही गर्नु भएन ओलीजीले प्रधानमन्त्री भएर। न पार्टीलाई सुमधुर भएर चलाउनु भयो, न सरकारलाई व्यवस्थित भएर एउटा राज्यको म्यानेजर जस्तो सैद्धान्तिक नभए पनि एउटा म्यानेजर रूपले व्यवस्थापन गर्दै अगाडि जाने कुरो गर्नु, दुइटै कुरो भएन। दुइटै कुरो नभएको यो अवस्थामा चाहिँ अनि एकअर्कालाई लान्छौना गर्दै पार्लियामेन्टै भङ्ग गरेर यो उपलब्धि नै कम्युनिस्ट आन्दोलनको उपलब्धि, किन आन्दोलनले लिएर बनाएको 60% बेसी जनमतले विश्वास गरेको जुन संविधान सभा के अरे पार्लियामेन्ट संसद थियो त्यसलाई नै सुहा बनाएर अगाडि जानुभयो। अब हिजोभन्दा राम्रो गर्छु भन्दा मान्छेले पत्याउने ठाउँमा उहाँ पुग्नु भएन। यसै अर्थमा मलाई लाग्छ हिजोको भन्दा यो अहिलेको यो फुट घिनलाग्दो नै छ। किन घिनलाग्दो यस मानेमा छ किन यसमा सैद्धान्तिक लेप छैन, निजी स्वार्थहरूको भरपुर रूपमा अगाडि उभिएको छ। अत निजी स्वार्थले पार्टीलाई देशलाई र आन्दोलनलाई अगाडि लाँदैन। त्यस अर्थमा चाहिँ यो हिजोभन्दा भिन्न, हिजोभन्दा घिनलाग्दो चरित्रको रूपमा अगाडि आएको छ। भन्दाखेरि अब हिजो प्रधानमन्त्रीले सम्बोधन गरे जस्तो सरकार चलाउन पार्टीले दिएन, कसैका महत्त्वाकांक्षाले गर्दा, निहित स्वार्थले गर्दा हो भनेर जुन भन्नुभयो नि, भन्दाखेरि एक हिसाबले त्यो पनि ठिक भयो। ठिक हो, तपाईँले भने जस्तो सरकार पनि चलाउन सकेन। अबको कोर्स कता जान्छ त? अब जाने कता भन्दा अब त्यो त कुरो गरौँला। उहाँले जे भन्नुहुन्छ नि, दुई तिहाईको बहुमत पाएर पनि मलाई काम गर्न दिएन भन्दा के अब यसभन्दा पछाडि 100% मत चाहियो त उहाँलाई। 100% मतले मत उहाँलाई दिन्छन् त। किन त्यति ठुलो समर्थन पाएर पनि काम गर्न दिएन भन्ने कुरो त कुनै पुष्टि नै नहुने कुरो। किन अहिलेसम्म पार्लियामेन्टमा उहाँका पार्टीभित्रका विपक्षीहरूले न पार्लियामेन्ट कहिले घेराउ गरेका छ, न पार्लियामेन्टमा उहाँको विधेयकलाई काहीँ असमर्थन गरेका छ, न पार्टीमा कुनै उहाँले राखेका कुनै प्रोग्रामलाई यो सैद्धान्तिक बेठिक छ भन्ने कुरो गरेका छ। अब यति नै हो कि मिलेर अगाडि जाने, पार्टीको निर्देशनमा कमिटीका कुराहरूलाई मानेर, किन कमिटीभन्दा ठुलो त प्रधानमन्त्री त पार्टी अध्यक्ष पनि होइन। ओलीजीको तर्क के हो भने आफू कमिटीभन्दा ठुलो हुन खोज्ने अनि कमिटीले विश्वासमा लिन नसक्ने, अनि कमिटीभन्दा ठुलो भएपछि चाहिँ मैले भने मानेन भन्ने कुरोमा अगाडि जाँदा यो अहिलेको दुःखदायी स्थिति आएको। अब यसले अगाडि लगेर जाने भनेको कुरो अहिले पनि म दुईवटा चरणमा यसलाई देख्छु। अब एउटा चरणमा के हो भने ओलीजीले जुन असंवैधानिक चाहिँ यो पार्लियामेन्ट विघटन गर्ने जुन सिफारिस गर्नुभयो, त्यो मेरो नजरमा अहिले पनि धेरै कानुनविदहरूको नजरमा पनि यो असंवैधानिक छ। संविधानका लेखिएका कुनै धारा अथवा राष्ट्रपतिले घोषणा गरेको धारामा पनि ती धारा अन्तर्गत संविधान विघटन गर्ने कुनै ठाउँ छैन। अब जहाँ भनिया छ के भने राष्ट्रिय अन्तर्राष्ट्रिय परम्परा भनिया छ, ती परम्परा संस्कार त मनोनयन गर्ने कुरा हुन्, तर कानुनन चल्ने विषय त तिनीहरू होइनन्। किन हाम्रो संविधान हिजो 47 सालको संविधानले प्रधानमन्त्रीलाई प्रिरोगेटिभ एउटा अधिकार दिएको थियो कि उनलाई मन लागेन भने जतिखेर पनि कुनै कारण बेगर पनि पार्लियामेन्ट विघटन गर्न सक्थे। त्यो अधिकार त अहिलेको संविधानले दिएको छैन। त्यस पछाडि यो अन्तरिम पिरियडमा आएका विभिन्न संविधान
संविधानका विभिन्न धाराहरूले भने चाहिँ अब 6 महिनामा सरकार बदलिने अनि त्यसलाई समायोजन गरेर लिएर जान नसक्ने अनि प्रधानमन्त्री छान्न पनि गाह्रो हुने त्यो अनुभवले गर्दा पाँचै सरकार चुनाव पछाडि सरकार गठन गर्ने बेलामा एक दलको बहुमतको सरकार अनि विभिन्न पार्टीको मोर्चाको सरकार अथवा सामान्यमा चाहिँ मेजोरिटी भएको सरकारले विश्वास जित्न सकेन भने पार्लियामेन्टको बहुमत दिन सकेर सरकार बनाउन सकेन भने मात्रै चाहिँ सानो दल अथवा कुनै व्यक्तिको सरकारले चाहिँ पार्लियामेन्टको समर्थन लिन अवसर पाउनेछ। त्यसले पनि लिन सकेन, त्यो व्यक्तिले त्यो सानो पार्टीले पनि समर्थन लिन सकेन भने विघटन गर्ने अधिकार संविधानले त्यो प्रधानमन्त्रीलाई दिएको छ, जुन चाहिँ एक व्यक्तिको अथवा सानो दलको प्रधानमन्त्री हुन्छ। त्योदेखि बाहेकको अवस्थामा मेजोरिटीको सरकारको अवस्थामा चाहिँ संविधान अन्तर्गतमा चाहिँ यो माइनोरिटीको सरकार होइन, मेजोरिटीको सरकारको धारामा बनेको यो सरकारले अरू अवस्थामा विघटन गर्ने अधिकार दिएको छैन। यो यस्तो अवस्थामा मलाई चाहिँ यसलाई अब अदालतले पुनर्विचार गर्न सक्छ। अदालतले पुनर्विचार गरेर यो सिफारिसलाई रद्द गरिदियो भने मलाई चाहिँ देशमा एउटा सङ्कटको फड्को चाहिँ हट्छ। किन त्यसले पार्लियामेन्टमा केही हेरफेर गर्ला, प्रधानमन्त्री राष्ट्रपति केही हेरफेर त गर्ला, त्योदेखि बाहेक ठुलै चेन्ज लिएर आएर जनताको शक्ति जनताको समर्थनलाई फेरि 2 वर्ष अगाडि भड्कारामा हाल्ने कुरोबाट चाहिँ पार्लियामेन्टले सर्वोच्चले बचाउन सक्छ। त्यो भयो भने सायद मलाई चाहिँ धेरै ठुलो रिस्कमा चाहिँ देशले बोक्दैन। भए नेकपाको कति त्यसमा चाहिँ समस्या आउला। चुनाव 2 वर्ष पछाडिको चुनावमा पनि नेकपाले दुईटै पक्षहरूले चुनावमा गएर अथवा एकीकृत भएरै अगाडि गएर केही लक्ष्यहरू उपलब्धि गर्न सक्लान्। तर देशमा अरूमा चाहिँ अस्थिरताका सोचहरू चाहिँ त्यति धेरै आउँदैनन् जस्तो मलाई लाग्छ। त्यसो नभएर पार्लियामेन्टले मान्छेको यो अहिलेको विघटनलाई पनि सर्वोच्चले मान्यता दियो भने अब फेरि चुनाव हुने त वैशाखमा भनेको छ, त्यहाँसम्म त जाने भयो। वैशाखमा चुनाव हुन्छ कि हुँदैन एक कुरो। अब फेरि हिउँद लागेको छ। नेपालको राजनीतिमा हिउँद भनेको आन्दोलनको बेला हो, आन्दोलनको मौसम हो। त्यो आन्दोलनको मौसममा अहिले तपाईँ आफै देख्दै हुन्छ देशभित्र विभिन्न संविधानभित्रका संविधान बाहिरका शक्तिहरू आन्दोलनमा सडक तताइरहेका छन्। त्यो सडक तताइराखेका छन्, बाहिरका शक्तिहरू पनि जुर्मुरारहेका छन्। अब यी संविधानभित्रका दलहरू पनि आन्दोलनमा छन्, विभिन्न शक्ति र जातिगत झुन्डहरू पनि आन्दोलनमा छन्। यसले धक्कलले अस्थिरतातिर अझ माथि पनि लान सक्ने भयो। यसले गर्दाखेरि ओलीजीको ग्रिपभन्दा बाहिर देशको परिस्थिति जान सक्छ। त्यो परिस्थिति लानमा अहिले पार्लियामेन्ट हुँदा उहाँको जुन हैसियत र शक्ति हुन्थ्यो, पार्लियामेन्ट नहुँदाखेरि उहाँको हैसियत र शक्ति त एउटा कामचलाउ सरकारको हो। कामचलाउ सरकार भने त्यो एउटा प्रशासन हेल्डिङ गर्ने सरकार मात्रै हो। त्यसले आम जनताको अभियानलाई ड्राइभ गर्न सक्दैन। उहाँकै बनाएकै पार्टी पनि ले पनि देशमा आम जनतालाई विश्वस्त बनाएर जान सक्ने स्थिति बन्दैन। म चाहिँ त्यसो भएको हुनाले मलाई लाग्छ अब यो दोस्रो चरणमा प्रवेश गर्यो भने देश मलाई लाग्छ फेरि अस्थिरताको भुमरीमा पर्ने। अस्थिरताले कहाँ पुर्याउने हो हाम्रो देशलाई? किन जब हामीले 2-3 वर्ष मात्रै अब चाहिँ बहुमतको सरकार छ, अब स्थिर सरकार आउँछ, देशमा विकास हुन्छ भनेर सास फेर्न खोजेको बेलामा फेरि हिजोकै स्थितिले चाहिँ सास बन्द गर्दै अस्थिरताको बारेमा चिन्ता बोक्नुपर्ने अवस्थामा आइपुगेका छौँ र यसले देशलाई झन् ठुलो सङ्कटमा लान्छ भन्ने मलाई लाग्छ। जस्तो अब यो विषयको छेनफानो त अदालतले गर्ला, आफ्नो एउटा किसिमको भर्डिक्ट देला, ठिकै छ। तपाईँले भनिहाल्नुभयो साँच्चै यदि संसदलाई पुनर्स्थापित भयो भने एउटा कोर्स लिएला होइन, यसलाई होइन यो भङ्ग भएकै अवस्थाको निर्णय यदि भयो भने त्यसले अस्थिरता निम्त्याउँछ भन्नुभयो। अब यो पछाडिका ओली कस्ता व्यक्ति हुन्? तपाईँले त राम्रोसँग चिनिसकेका व्यक्ति हुनुहुन्छ उहाँ, होइन? र अब यो पछाडिका खेलमेल हुन्छ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति पनि भनिएको छ, होइन? बिचमा धेरै खेलमेलहरू पनि भए। भारत र चीनका अब राजदूतदेखि लिएर होइन रका प्रमुखहरूदेखि लिएर धेरै व्यक्तिहरूको संलग्नता पनि यो बिचमा धेरै खेलमेल भयो नि। यो प्रति तपाईँको धारणा चाहिँ के छ मैनालीजी?
यो मलाई लाग्छ ओलीजीको धारणाबारे मलाई मात्रै होइन कि देशका धेरै मान्छेहरूले अहिले बुझे, उहाँकै नजिकका समर्थकहरूले पनि बुझे कि उहाँको महत्त्वाकांक्षा के हो, अब अगाडिका दिनहरू कति अप्ठ्यारा छन् सजिला छन् भन्ने विश्लेषण उहाँले कसरी गर्नुहुन्छ भन्ने कुरो उहाँकै मित्रहरूले पनि थाहा पाएको छन्। चाहिँ उज्यालो मुख त अहिले कसैको पनि म देख्थिनँ। यता माओवादी माधव प्रचण्ड पक्षका साथीहरू पनि सङ्कटमा देश गयो भन्ने कुरो ठान्दै अँध्यारै मुखमा छन्। अब ओली पक्षकै चाहिँ अब रजाइँ गरियो, अब चाहिँ धुन्दुबी मचाएर देशमा नयाँ क्रान्ति ल्याइयो भन्ने टुङ्गोमा उज्यालो मुख लाएर हँसिलो भएर चाहिँ ओलीजीकै कार्यकर्ता पनि हिँड्न सकिराखेको अवस्था छैन। त यस्तो अवस्थामा ओलीजीकै बारेमा अब यो 81 मलाई लाग्दैन कि अहिले कुनै पनि मान्छेको चिन्तन एक दिनमा दुई दिनमा हतार पलाउँदैन क्या। उहाँको यो महत्त्वाकांक्षी चिन्तन पहिले युवा अवस्थामा आफ्नो ठाउँमा थियो, किन हामी जेलमा हुँदा पनि त्यो यस्तो जङ्गलीमा चाहिँ महत्त्वाकांक्षा उहाँको ठाउँमा थिएन। अब यहाँ बाहिर आएपछि खास गरी यो महाकाली सन्धिभन्दा पछाडि जाँदै गएपछि उहाँ गुटको नेता बन्न थाल्नुभयो। गुटको नेता बनेपछि उहाँले आदर्श हेर्नु पर्दैन अनि राम्रा मान्छे छान्नु पर्दैन, आफ्नो मान्छे भएपछि राम्रो मान्छे हुन्छ। यो स्थिति लिएर जाँदै गर्दाखेरि उहाँमा यो जङ्गली महत्त्वाकांक्षा चलाउँदै गयो। अब राजनीति भने मलाई के लाग्दैन भने समूहको खेल हो। समूहले रोजेको चिजमा समूहले दिएको टिमले समूहले भनेको पार्टीले दिएको जिम्मेवारीमा उहाँ पार्टी अध्यक्ष पनि हुने हो, पार्टीले पनि दिएको जिम्मेवारीमा प्रधानमन्त्री पनि हुने हो। अब त्यसको विश्वास जित्न सकिएन भने रोडाकार गरेर बस्नुभन्दा सरकत त्यसबाट निक्लिनु बुद्धिमानी हुन्छ। अनि त्यसो गरे भए सायद मलाई चाहिँ अर्को व्यक्तित्व ल्याएर पार्टी सरकार सञ्चालन गरेर जान सक्थ्यो। त्यसले अब्जस उहाँको टाउकोमा आउँदैन थियो। त्यसो त उहाँले गर्नु भएन, ज्यान गए। उहाँले के ठान्नु भने आफू चाहिँ प्रधानमन्त्री हुने लागि जन्मिएको हो र प्रधानमन्त्री भएरै म चाहिँ अन्तिमसम्म म बाँच्छु भन्ने खालले सोच्नुभयो। त्यो सोचाइ राजनीतिमा साह्रै गलत सोचाइ, राजनीतिमा साह्रै स्वार्थी सोचाइ हो, जसले गर्दा त्यसलाई बचाउने नाममा उहाँले पार्लियामेन्टलाई खाडीमा हालेर अगाडि जाँदा देश दुनियाँको नाममा स्वतन्त्र मान्छेको नजरमा उहाँको जङ्गली महत्त्वाकांक्षा सबैले अहिले बुझिया छन्। त्यो पहिलेदेखि नै सुरुवातमा सानो हुँदै अगाडि आयो, अलि उहाँको जिम्मेवारी बढ्दै गएपछि झन् चर्को भएर अगाडि आयो। चर्को हुँदै हुँदै आएर अहिले 2/3 सरकारको पार्लियामेन्ट एक्लो डिसिजनमा प्रधानमन्त्रीको मलाई लाग्छ उहाँलाई पार्लियामेन्ट डिजल्टै गर्नु भन्ने मान्छे त जिम्मेवार उहाँका कार्यकर्ताले पनि धेरैले दिएनन्। केही उहाँलाई पार्लियामेन्ट ढङ्ग गरेर अनि पार्टीमा चाहिँ ग्रुप पार्टीमा चाहिँ आफू ठुलो ओदामा पुगिन्छ भन्ने धारणा राख्ने केही क्षुद्र कार्यकर्ताले त उहाँलाई विघटन गरेर जाउँ भने होलान्। त अलिक समझदार कार्यकर्ताले त्यो सल्लाह दिए जस्तो मलाई लाग्दैन। तर उहाँको आफ्नो निजी महत्त्वाकांक्षा यसो गरेर म प्रचण्ड माधवलाई ठेगान लगाइदिन्छु अनि म एउटा देशको हिरो हुन्छु भन्ने ठाउँमा उहाँ पुग्नुभयो। हिरो कसरी हुनुपर्छ भन्ने कुरो ज्ञान चाहिँ उहाँलाई भएन। त्यसैले मलाई लाग्छ उहाँको महत्त्वाकांक्षी योजना पहिलेदेखि नै उहाँको दिमागमा चढ्दै आएर अहिले यो महत्त्वाकांक्षाको चरमचुलीमा पुगेर राष्ट्रलाई नै नोक्सानी पार्ने ठाउँमा पुग्नुभयो। त्यो एक दिनको उपज चाहिँ होइन। अब भनिहाल्यो भने अब साँच्चै प्रचण्ड माधव नेपाललाई ठेगाउन लाग्न सक्ने क्षमता केपी ओलीमा छ कि उहाँ त्यस्तै टाइपको हो कि? तपाईँले अब हेरिहाल्नुभयो आज उहाँहरूको बैठकमा चाहिँ नि अब एक हिसाबले पार्टी कार्यालय पनि नियन्त्रणमा लिएकै अवस्था छ। अब उहाँले महाधिवेशन गर्ने 78 मङ्सिर 2 गते भनेर भनिया छ होइन। महाधिवेशन एउटा समिति पनि गठन गरिएको छ भन्दाखेरि त्यो स्थितिको प्रवृत्तिको व्यक्ति हो प्रधानमन्त्री ओली? अनि त्यो हो भन्ने कुरो त पुष्टि नै भइसक्यो। मैले त्यसलाई धेरै व्याख्या गर्नै परेन। उहाँको जुन महत्त्वाकांक्षा नभएको भए पार्लियामेन्टलाई एक्लो डिसिजनमा भङ्ग गरेर यो देशलाई सङ्कटमा लाने काम उहाँले गर्नु हुने थिएन। अब आन्दोलन बचाउन निस्वार्थी मान्छे त के छ भने आन्दोलन बचाउन, पार्टी बचाउन, देश बचाउन बरु पछाडि सर्छ अनि अगाडि सर्ने नाउँमा देशलाई भड्काएर हाल्ने ठाउँमा त जाँदैन। मैले अघि भनिहालेँ उहाँको यो विघटनको प्रस्तावले देशमा दुईटा अवस्था ल्याएको छ। ती दुईटै अवस्था उहाँको व्यक्तिगत हितमा पनि छैन। अब यदि यो सर्वोच्चले पार्लियामेन्टको उहाँको सिफारिस रद्द गरिदियो भने पनि उहाँलाई फाइदा हुँदैन।
अब चुनावमै गयो भने पनि मलाई लाग्छ एक त एकछिन कल्पना गरौँ चुनाव सम्पन्न नै भयो भने सायद मलाई लाग्छ कि उहाँको मेजोरिटीको सरकार बन्ने सम्भावना छैन। किन अहिले हिजो मेजोरिटी पाएर पार्टीको कच्चा कुचुकलाई चर्काएर त्यसलाई समाधान गर्न नसक्ने हुँदा गिरिजाप्रसाद कोइरालाले पनि मध्यावधि गरेका थिए। त्यसको फल उनले पाए कि जनताले उहाँलाई बहुमत दिएनन्। अहिले ओलीजीले जुन मध्यावधि गर्नुभयो यसको परिणाम मलाई लाग्छ हिजोको इतिहासलाई पनि मान्छेले बिर्सदैनन्, हिजोको नजिरलाई पनि मान्छेले बिर्सिँदैनन्। उहाँले बहुमत ल्याउने सम्भावना त छैन। त त्यति नहुँदै पनि चुनाव भइदियो भने एउटा समस्या के हो भने जसले भए पनि त एउटा पार्टीले बहुमत ल्याउला अथवा हङ पार्लियामेन्ट आउला। धेरै सम्भावना हङ पार्लियामेन्टको छ। किन ओलीजीको पनि बहुमत नआउने, अरू माधवजीहरूको पनि बहुमत नआउने, काङ्ग्रेसको पनि नआउने, अरू साना पार्टीको पनि नआउने, अथवा मत धेरैतिर बाँडिएर साना पार्टी पनि अलिक बलिया हुने, ठुला पार्टी अरू कमजोर हुने स्थितिले फेरि देशमा हङ पार्लियामेन्ट हुने र 6 महिनामा पार्लियामेन्ट विघटन गर्ने, संवैधानिक रूपले नै विघटन गर्ने प्रक्रियामा देश जान सक्छ। अनि त्यो अस्थिरताको नयाँ सिँढीमा चाहिँ सरकारै नहुँदाको अस्थिरता एउटा, सरकार भएर पनि मेजोरिटीको सरकार नहुँदाको अर्को अवस्था आउन सक्छ। अब चाहिँ यसको बारेमा उहाँले त्यति सोच्नु भएन। नसोचेकै कारणले मलाई लाग्छ भोलिका दिनहरू झन् गम्भीर र झन् अप्ठ्यारो आउँछन् भन्ने कुरो उहाँले बेलैमा बुझिया भए सायद अलिकति स्वार्थलाई छोडेर चाहिँ देशलाई र जनतालाई सम्झिया भए चाहिँ सायद यो दुर्घटना हुने थिएन। जस्तो अघि तपाईँले भन्नुभयो भने प्रधानमन्त्रीमा जीवनभर साँच्चै नै प्रधानमन्त्री रहेर बस्ने चाहना, उत्कट चाहना भएको हो कुरा गर्नुभयो। तर के भने एक हिसाबले अर्को पक्ष, अर्को अध्यक्षतिरको कुरा गर्ने हो भने अब चैत्रमा एउटा महाधिवेशन तोकिएको थियो। साँच्चै नै अब अर्को इलेक्सनसम्मको लागि कुरा तिमीहरू प्रधानमन्त्री छौ भने अब महाधिवेशनबाट अध्यक्ष बन, होइन तिमीलाई प्रधानमन्त्री बन्ने रहर छ भने अर्को चाहिँ नि इलेक्सनपछि तिमीहरू प्रधानमन्त्री बन, अर्को पटक त म उड्दिनँ भनेर यो किसिमको उदार दृष्टि पनि त एक हिसाबले प्रधानमन्त्री त राखेकै अवस्था हो नि, होइन र? होइन सुन्नु न, यदि इमान्दार साथी भएको भए इमान्दार साथीले यो भनेको कुरोमा विमति राख्नुपर्ने अरूलाई पनि अवस्था थिएन। तर उहाँ झुटको पुलिन्दा जे मन लाग्यो त्यही कुरो भन्ने अनि वास्तवमा अमुक ठिक समयमा पुगेपछि त्यसलाई कार्यान्वयन नगर्ने त्यो उहाँको त्यो बानीले गर्दा होला। मलाई चाहिँ म त त्यो ठाउँमा छैन। चाहिँ अरूले उहाँले जतिसुकै मिठा कुरा गरे पनि अरूले पत्याएनन्। किन अधिवेशनमा गएर पार्टीमा म अध्यक्षमा उठ्दिनँ भन्ने कुरोप्रति नै उहाँहरूको विश्वास छैन। किनभने बार उहाँले मेरो जुवा काला हुँदै आए। म फेरि सरकार फेरि अर्को वर्ष पनि अर्को सरकार पनि चलाउन सक्छु भन्ने कुरा उहाँका गुटभित्र गर्दै गरेका कुराहरू र अब 2 वर्ष पछाडि सत्ता छोड्ने मान्छेले यस खालको चलाकी र दुन्दुबी, यस खालको चाहिँ एउटा पटाक्षेप गर्दै ढाँट गरेर छल कुरोहरू गर्दै अगाडि नजानुपर्ने हो। अब त्यो उहाँको मिठो कुराको पछाडि चाहिँ अरूले विश्वास गर्ने स्थिति आने। जस्तो देश विकासकै बारेमा उहाँले कम मिठा कुरा गरेका छन् र देशमा रेल ल्याउने, देशमा पानीजहाज ल्याउने, अनि देशमा चाहिँ यो ग्यास पाइप घर घरमा पुर्याउनेदेखि लिएर भोकै कोही नमर्ने, घरविहीन भएर कोही बस्नु नपर्ने, यी सारा कथा त उहाँले कुनै पनि बाँकी राखेका छैनन् बसाउन। त त्यो काम त उहाँले केही पनि गरेका छैन। यहाँसम्म कि तुइन विस्थापित गर्छु भनेको पनि उहाँ 3 वर्ष भइसक्यो, अहिलेसम्म तुइन विस्थापित भइसकेका छैन। अब यस खालले नले उहाँले भनेको योजना काम लागेका छन्, न उहाँले आफ्नै बारेमा गरेका प्रेडिक्सनहरू पुरा भएका छन्। चाहिँ उल्टैमा चाहिँ अब उहाँले आफ्नै जन्म घरमा झिलिमिली चाहिँ बनाउनेले त्यो युवामा पाहाडको त्यो युवामा होला त्यहाँ विकास हुनु त राम्रै हो। तर उहाँको मनसाय के हो भने आफ्नो जन्मथलो केपी ओलीको जन्मथलो भनेर चिनाउने नाउँमा अब अरू धेरै कम्युनिस्ट देशका नेताहरूको जस्तो कोरियामा किम इल सुङको, चीनमा माओ सेतुङको भए जस्तो स्थिति बनाउन उहाँ कोसिसमा लाग्नुभयो। त्यसै गरी दमकमा पनि त्यस्तै प्रारूपका काम कुरोहरू अगाडि सुर्नुभयो। मान्छेको त्यहाँ कति के कहाँ आवश्यकता छ भन्ने भन्दा पनि आफ्नो त्यहाँ धुन्दुबी कसरी बस्छ, आफ्नो इतिहास कसरी बन्छ भन्ने एउटा लाटो कुरो चाहिँ इतिहास त मान्छेको राम्रो काम गरिदिएपछि आफै बन्छ, आफै मान्छेले बनाउँछन्। आफूले गरेर मेरो इतिहास काम चाहिँ नराम्रो गर्ने, इतिहास चाहिँ राम्रो देखाउन खोज्दा त्यो हुन्छ जस्तो मलाई लाग्दैन। त यस हिसाबले म हेर्दा उहाँले चाहिँ भनेका राम्रा कुराहरूमा पत्याउन अरू साथीहरूले सकेनन् होला।
चाहिँ मै भएको भए पनि उहाँ कहीँ झुट कुरोमा पत्याउन सक्ने स्थिति त बन्दैन थियो। त अरू साथीले पनि पत्याएनन्। म चाहिँ अब साँच्चैकै इमान्दार भएको भए उहाँले यी भनेका इमान्दारी कुराहरू देशका बारेमा भने जस्तै अब पार्टीकै बारेमा सरकारकै बारेमा भनेका कुराहरू अरूले पत्याउँथे। म चाहिँ अब त्यो पत्याउने अवस्था पनि भएन। म चाहिँ यी भएन 26 गते एउटा सहमति गर्नुभयो भदौ 26 गते, त्यसको 2 दिनमै सहमति तोडेर अगाडि आउनुभयो। त्योभन्दा पहिले मुङसिरतिर प्रचण्डले 2 वर्ष 2.5 वर्ष गर्ने कुरोलाई प्रचण्डले छोडे। मलाई पार्टी चलाउन दिने हो भने पार्टी पुरा 5 वर्ष पार्टी म चलाउँछु, सरकार तपाईँ चलाउनुहोस् भने हुन्छ भने भोलिपल्ट फेरि पार्टी चलाउन दिने। अब पार्टी चलाउन कार्यकारी भन्ने पार्टी बैठक बोलाउन पनि नदिने, त्यो कस्तो कार्यकारी हुन्छ भने चाहिँ यस खालको उहाँको झुट र दाउपेचको कुरोले गर्दा साथीहरूमा अविश्वास बढ्दै गयो। अनि उहाँले जति आश्वासन दिए पनि ती क्षणिक भए। भोलि उसले त्यो लागू गर्छ भन्ने कुरो अरूलाई लाग्दै लागेन। नलागेपछि ती कुरोहरू पत्याएनन्। अब उधारोमा कुनै आश्वासन नमान्ने कुरोमा उहाँहरू पुग्नुभयो। अब उधारो आश्वासन नमान्ने भएपछि नगदमा के गर्नुपर्छ त्यो एउटा मिल्तीको निम्ति, एउटा सहमतिको निम्ति अहिले तत्कालै सहमति के गर्नुपर्छ भनेर उहाँ गम्भीर नहुने। अब देखाइदिन्छु यिनीहरूलाई म भाँचिदिन्छु कुर्सी भनेर अगाडि जाँदाखेरि यी गतिविधि अगाडि आएका हुन्। त्यस कारण मलाई के लाग्छ भने यो स्थितिको ल्याउनमा र सङ्कट निम्त्याउनमा होला प्रचण्ड माधवजीहरूको पनि आफ्नो ठाउँमा अलिकति भूमिका होला। उहाँ सेकेन्डरी उहाँको भूमिका हो, इतिहास आफ्ना आफ्ना छन्। तर अहिलेको मुख्य भूमिका भनेको ओलीजीको कमीकै, उहाँको महत्त्वाकांक्षाकै, उहाँको सत्ता स्वार्थकै कारणले देशलाई यो सङ्कटमा पुर्याएको छ। मलाई मेरो विश्लेषणमा, मेरो जानमा र मैले देखेका साथीभाइहरूको रायमा पनि उहाँले नै धेरै कमी गर्नुभयो, जसको कारण देश अझ सङ्कटमा गयो। ठिक छ राकेश मैनालजी, अहिले तपाईँले यति धेरै कुराहरू गरिरहँदाखेरि मेरा प्रश्नहरू पनि छँदैछन्। एकैछिन हामीसँग प्रत्यक्ष सम्पर्कमै बस्दिनु होला। एकैछिनको विश्रामपछि फेरि हामी राधाकृष्ण मैनालीसँग जोडिन्छौँ। एकैछिनको छोटो विश्राम। स्वागत छ कार्यक्रम अलग धारमा फर द लेट ट्युनर्स। यदि यहाँहरूले भर्खरै आफ्नो टेलिभिजन सेट अन गर्नुभएको छ र इमेज च्यानल ट्युन गर्नुभएको छ भने यहाँहरू हेर्दै हुनुहुन्छ अलगधारमा हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनाली। मैनालीजी फेरि स्वागत गरेँ तपाईँलाई। हजुर, जस्तो अघि तपाईँले भन्नुभयो नि यिनी सपना देखाउन प्रधानमन्त्री बडा बाठा छन्, सपना खुब देखाए, काम केही गरेनन्। अब विगतको प्रधानमन्त्रीलाई हेऱ्यो भने न त सपना देखाए न त काम गरे, होइन? कमसेकम सपना देखाउने, बोलीमा मिठासपन भएको त यही प्रधानमन्त्री नै थिए नि, होइन र भने? कमसेकम राष्ट्रवादी छवि त बनाए यी प्रधानमन्त्रीले। यो तपाईँको प्रश्न मलाई के लाग्छ भने भोको मान्छेलाई खाने आश्वासन दिने अथवा भोको मान्छेलाई आश्वासन नदिकन हिँड्ने कुन चाहिँ बेटर हो? म चाहिँ भोको मान्छेलाई आश्वासन दिनुहुन्छ, खाना दिनुहुन्न, उसको खाने जिजीविसा पनि बढ्छ अनि ऊ भोकै झन् छटपटाएर झन् गाली गर्न थाल्छ। म चाहिँ अब जो भोको मान्छे छ उसलाई के देखेर पनि चुप लाएर हिँड्नेले चाहिँ त्यति मात्रै भन्छ कि मलाई देखेर पनि चुप लागेर हिँड्यो भन्छ। अब उसको जनताको आक्रोश भने भोको मान्छेलाई आश्वासन दिने अनि खाना नदिने। यो प्रक्रिया त ओलीजीले जति आश्वासन दिनुभयो मान्छेले केही हुन्छ कि भनेर आशा गरे। ती आशा पुरा गर्ने एउटा पनि काम गर्नु भएन उहाँले। अहिले मलाई लाग्छ केन्द्रीय सरकारले भन्दा तल गाविस नगरपालिकाले अरू केही काम गरेका छ। म चाहिँ तुलनात्मक रूपले माथि नै धेरै राम्रो काम भएको भए त तल पनि झिलिमिली बनाउने काममा पालिकाहरू लाग्थे होलान्। त्यति गर्न त सकेनन्। त्यहाँ पनि ठाउँ ठाउँमा कर धेरै लिने, ठाउँ ठाउँमा गलत रूपले बाटो खन्ने अथवा अलिक गलत डिजाइनका कामहरू गर्ने काम पनि नभएका त होइन, किन त्यसले केन्द्रले प्राविधिकमा चाहिँ व्यवस्थापन गर्न नसक्दा त्यस्ता कामहरू भए। त त्यो गाविसको प्रभावमा, पालिकाहरूको प्रभावमा जति काम हो त्यति पनि केन्द्रले काम गरेन। अब केन्द्रले पैसा तल पठाउने मात्रै त काम होइन नि, उसका राष्ट्रिय स्तरका योजनाहरू छन्, ती योजनाहरूलाई अगाडि लानुपर्ने कुरो छ। त्योभन्दा पनि सबभन्दा ठुलो देशमा बेरोजगारी छ। त्यो बेरोजगारीलाई हल गर्नको लागि देशमा रोजगारी उत्पादन गर्नु पर्यो। रोजगारी उत्पादन गर्नको लागि देशमा औद्योगिकरण सुरु हुनु पर्यो, कृषिमा औद्योगिकरण सुरु हुनु पर्यो, मान्छे पर्यटनमा औद्योगिकरण सुरु हुनु पर्यो। यी सब काम कुरोमा त उहाँको ध्यान गएको छैन। मान्छे उल्टै हाम्रो घनश्याममा चाहिँ लाई मन्त्री बनाएर कृषिमा के नै गर्छु भनेर उहाँले राम्रो राम्रो योजना के बनाए
भनेर भन्नुहुन्थ्यो, त्यसलाई बजेटै नदिएर उहाँ बिलख बन्द पर्नुभएको कथा पनि उहाँ सुनाउँदै अगाडि हिँड्नुभएको थियो। त यस्तो अवस्थामा चाहिँ उहाँले जति योजना देखाउनु भयो त्यो योजना देखाएको कुरो नै उहाँ धेरै सङ्कटमा पर्नुभयो। चाहिँ त मलाई लाग्छ योजना देखाउने अनि खाना नदिने यो कुरो वास्तवमा योजनै नदेखाएर बस्ने भन्दा त यो झन् यसो हेर्दा त मान्छेको चेतना बढाइदियो भन्ने कुरो भयो। चेतना बढाएर माग पुरा नगर्ने त त्यो आम मान्छेको नजरमा झन् तुच्छ, झन् मान्छे खराब रूपमा परिचालित हुने भयो। त्यही काम चाहिँ अहिले सरकारका प्रधानमन्त्री ओलीजीले गर्नुभयो। अब राधाकृष्णजी, जस्तो अहिले तपाईँले भनिहाल्नुभयो यति कुराहरू। अब एउटा कुरा नि, अब एक हिसाबले प्रचण्डजीले हो 2.5 वर्षको लागि छोडेर त्याग गर्नुभयो भनियो, तर व्यावहारिक रूपले उहाँलाई पनि प्रधानमन्त्री हुने उत्कट चाहना भएको विगतले पनि देखाएको नि। शेरबहादुर देउवाला हुन् कि अथवा चाहिँ माधव नेपाल र झलनाथको प्रधानमन्त्रीको कार्यकालमा उनले अप्ठ्यारो पारेको त छँदैछ। अहिले सरकार बनाउन सकेको 7 महिनाको तन्किएको अवस्था पनि छँदैछ। प्रधानमन्त्री हुने उत्कट चाहना त एक हिसाबले प्रचण्डमा पनि भएकै हो नि, होइन र? होइन, त्यति मात्रै होइन, पोलिटिक्समा लाग्ने एउटा जिल्लाको सदस्यलाई पनि प्रधानमन्त्री हुँ भन्ने लाग्नु त स्वाभाविकै भयो नि। चाहिँ राजनीतिमा लाग्ने मान्छेले पद पाऊँ, देश दुनियाँको निम्ति के काम गर्नु भन्ने अपेक्षा हुनु नराम्रो कुरो मलाई लाग्दैन। प्रचण्डजीमा पनि त्यो कुरो थियो र अहिले पनि छ, माधवजीमा पनि छ। त्यति हुँदाहुँदै पनि प्रचण्डजीले कमिटमेन्ट पुरा नगरेको कुरो देखिँदैन। जस्तो कटवाल प्रकरणमा उहाँले कटवाल कमान्डर इन चिफलाई हटाउने कुरो आएपछि सबैले गल्ती भयो भने राजीनामा गरे। चाहिँ अब त्यो हटाउनु हुँदैन थियो, एउटा कुरो भयो। हटाउने कुरोले जुन एउटा अस्थिरता ल्यायो उहाँले छोड्न तयार हुनुभयो। पछि गएर ओलीजीसँग बराबर चाहिँ सरकार चलाउने भन्दा ओलीजीले दिएनन्, त्यहाँ छोडेर हिँड्नुभयो। काङ्ग्रेससँग शेरबहादुरसँग कन्ट्याक्ट भएपछि उहाँ 6 महिना प्रधानमन्त्री भाइ छोड्छु भन्थ्यो, छोड्नुभयो। चाहिँ यस्ता घटना त देखिन्छ होला। जनयुद्धको बेलामा कति राम्रा नराम्रा भए, पछि गएर जनयुद्ध कालमा मिलाउने बेलामा उहाँले कति राम्रा काम गर्नुभयो, कति नराम्रा काम गर्नुभयो। अहिले पनि त्यसको एउटा इतिहास बेग्लै छ। जनयुद्धको नाउँमा कति हत्याहरू भए, रगत बग्यो, त्यसको मूल्याङ्कन गर्ने त सिँगै परिपाटी नै बाँकी छ। चाहिँ त्यो अहिलेसम्मका नेताहरूले समसुमाएर लिएर आए, त्यसको चाहिँ निरूपण गर्न सकेका छैनन्, सत्य निरूपण हुन सकेकै छैन। त्यो आफ्नो पाटो भन्छ। त्यति हुँदाहुँदै पनि उहाँ पोलिटिक्समा आइसकेपछि देखिएका वचनमा अब प्रधानमन्त्री भइसके मान्छेले प्रधानमन्त्री अब हुन्न भन्ने त्यो खालको संस्कार त न ओलीजीमा आयो न मान्छे प्रचण्डजीमा आयो, त्यो त आएन। त त्यति हुँदाहुँदै पनि चाहना लाग्नुको एउटा कुरो भयो। त्यसलाई विधिसम्मत रूपले एउटा प्रक्रियामा लिएर जाने। ल ठिक छ, ओलीजी 5 वर्ष प्रधानमन्त्री हुनुहोस्, म पार्टी चलाउँछु भन्दाखेरि त त्यो छोड्न त छोड्या हो नि, प्रधानमन्त्री छोड्या। ओलीजीले त त्यति पनि गर्न मान्नु भएन। पार्टीको गतिविधि गर्न उनलाई दिएको भए सायद यो स्थिति त आउँदैन थियो। चाहिँ माधवजीलाई पनि मान अपमान नगरिकन एउटा पोजिसनमा राख्ने, झलनाथजीलाई पनि एउटा पोजिसनमा राख्ने, सबैलाई मान सम्मान दिएर चलाउने स्थिति आएको भए सायद यो स्थिति आउँदैन थियो। उहाँ कसैलाई पनि मान सम्मान नगर्ने र आफ्नो हैकम मात्रै चलाउने हुँदा यो स्थिति बिग्रिया हो। चाहिँ अब त्यसलाई सुधार्ने होइन कि त्यसलाई ठिक गर्ने, सबलाई बाँचामा घोक्रे ठ्याक लाउने कुरोमा उहाँ अगाडि जानुभयो, जसले गर्दा यो अब देशमै सङ्कट निम्त्याउने तहसम्म उहाँ पुग्नुभयो। यसमा उहाँलाई कति रमाइलो लागेको छ, अब कति दुःख लागेको छ र कति देशले भोलि सङ्कट निम्त्याउँछ, त्यो त भोलिका दिनमा हेर्दै जानुपर्छ। जस्तो अब एक हिसाबले प्रधानमन्त्रीका पनि त बाध्यता छन् नि। अहिले समयकाल परिस्थिति अलिकति अप्ठ्यारो छ। उनले बोली व्यवहारले जुन कुराहरू गर्न खोजेका थियो त्यो स्थिति पनि भएन। एकातिर पार्टीबाट पनि असहयोग भयो, होइन? अघि भनिहाल्ने हो कि अब वास्तवमा प्रचण्डजी पनि अप्ठ्यारो पार्ने, बोली एउटा बोल्ने, व्यवहार अर्को गर्ने विगतमा पनि देखिएकै हो, होइन? भन्दाखेरि अप्ठ्यारो पार्ने काम त गरिएको हो। एक हिसाबले एक स्टेप चाहिँ नि कमसेकम प्रधानमन्त्री पनि ब्याक त भएको हो नि। कार्यकारी अध्यक्ष त प्रचण्डलाई पनि दिएकै अवस्था हो। उनले पनि त आफ्नो किसिमको महाधिवेशनको काम गर्ने, होइन, पार्टीको कामलाई व्यवस्थित गरेर लैजान त नसकेकै अवस्था हो नि। अनि म त भित्रका मसिना कुरा त धेरै थाहा पाउँदिनँ। यहाँले भने जस्तै पार्टीको काम जिम्मा दिएको भए बैठक बोलाउन समेत उहाँले बाँचामा अनुमति लिनुपर्ने स्थिति छ। अनि के काम गरेर जिम्मा दिएको थियो त? त्यो त दुईटा अध्यक्षले पार्टी बैठक बोलाउने अनि विभिन्न ठाउँमा निरीक्षण गर्न जाने, निरीक्षण निर्देशन दिने कुरोको हैसियतै प्रचण्डलाई थिएन।
छैन। म चाहिँ अहिले बैठककै बारेमा बैठक राख्ने बारेमा कति लामा कथाहरू चाहिँ नेपाली प्रेस जगतमा अगाडि आएका छन्, त मैले यहाँ दोहोऱ्याइरहनु पर्ने स्थिति छैन। त्यस कारण प्रचण्डजीलाई अधिकार दिएको म चाहिँ अनि अधिकार प्रयोग नगरिकन यतापट्टि आएको भन्ने कुरा म त्यति धेरै तुक देख्दिनँ होला। यहाँले भने जस्तै प्रचण्डजीलाई प्रधानमन्त्री हुन मनै थिएन, त्यो त मैले भनिराखेको छैन। किन सबै त्यहाँ हिजो गठबन्धन भएकै प्रचण्ड र ओलीजीको बिचको गठबन्धन भनेकै सत्तामा जानको लागि हो। म चाहिँ अब दुईटाको गठबन्धन गरेर नयाँ पार्टी बनाएर देशलाई रूपान्तरण गर्ने भित्री इच्छा त दुइटैको थिएन। दुइटैले पद बाँडेर खाने कुरो गरेका छन्, दुइटैले पद बाँडेर सत्तामा सोख लिने कुरो गरेका छन् भने अब त्यो आम मान्छेको अहिले पनि विभिन्न बहसमा न प्रचण्डको तर्फबाट न माधवजीको तर्फबाट यो चाहिँ राम्रो काम हुनुपर्थ्यो भने बुरुका पार्लियामेन्टमा उर्केको बाहिर उफ्रेको बैठकमा एजेन्डा राखेको त त्यो त देखिँदैन। त्यही कारण त्यस अर्थमा मैले चाहिँ अरूले चाहिँ सबै सैद्धान्तिक कुरो गरेको थियो, ओली मात्रै महत्त्वकांक्षा त्यो भनेको छैन। महत्त्वकांक्षा अरूमा पनि थियो, तर त्यति हुँदाहुँदै पनि त्यसमा पहिलो भूमिका भनेको प्रधानमन्त्रीकै हो। पार्टी अध्यक्ष पहिलो पार्टी अध्यक्ष भएको नाम पनि प्रधानमन्त्रीकै हो भन्नेमा चाहिँ मेरो तर्क हो। किन उहाँले नै सुल्झाउनुहुन्थ्यो। यदि उहाँले नै पार्टीमा गुठ नगरेको भए अरूले त गुठ गर्न सक्दैन थिए। उहाँले नै भ्रष्टाचारलाई त्यहाँ पन्पिन नदिएको भए देशमा भ्रष्टाचारको आरोप त उहाँलाई लाग्दैन थियो। म चाहिँ यी सारा कुरोमा उहाँ वास्तै नगर्ने, मैले भनेपछि भइहाल्छ भने कुनै पनि घटना आयो भने म त्यसलाई अस्वीकार गर्छु भनेर उहाँले अस्वीकार गर्ने बित्तिकै देश दुनियाँ थर्किन्छ जस्तो कुरो गर्ने, त्यो कुरोले त वास्तवमा देशलाई त झन् ठुलो सङ्कटमा आयो। यो ट्रान्सपरेन्सी इन्टरनेसनलले जे आरोप लगायो त्यसमा खोजबिन गर्छु त उहाँ भन्नुहुन्न नि। अहिले प्रचण्डले जे आरोपहरू लगाएको छ कति ठिक कति बेठिक त्यसमा खोजबिन गरौँ भनेर त उहाँ नजाने हो नि। म चाहिँ यो हिसाबले हेर्दा उहाँ आफ्नै प्रति आफ्नै विगतप्रति विवेचना गर्ने, फर्केर हेर्ने उहाँको बानी रहेन। बरु मैले जे भन्छु त्यो चाहिँ अकाट्य हुन्छ, बरु भत्काइदिन्छु बरु उहाँले हाकाहाकी नै भने यो कुर्सी छोड्नु पऱ्यो बरु बाँचिदिन्छु। म चाहिँ यस्तो खालको राजनीतिक चरित्रले देशलाई त अगाडि हाँक्न सक्दैन। म चाहिँ त्यस मानेमा मैले उहाँलाई अलिक धेरै आलोचना गरे हौँ, यथार्थ त्यही हो। म चाहिँ त्योभन्दा अरूको भूमिका पनि त्यसै लेभलमा भएको भए सायद त्यो पनि भन्नु पर्थ्यो। तर यो भनिरहँदा म के चाहिँ भन्छु भने उहाँलाई आलोचना गर्दा अरू सबै नेताहरू जो टपमा छन् ती चाहिँ साह्रै सुन्दर थिए र साह्रै सपनाविद थिए र अनि काम भनेपछि सबै देशलाई नै नयाँ उज्यालो छर्न सक्ने क्षमता राख्थे। त्यो त मैले भनिराखेको छैन। त्यो त भोलिका दिनले त्यस्तो उहाँहरूको जिम्मेवारीमा आएछ भने ओलीजीकै जत्तिकै अथवा त्योभन्दा राम्रो अथवा ओलीजीको भन्दा नराम्रो गर्ने हुन् कि त भोलि उहाँहरू आएपछि देखिने कुरो भयो। ठिक ल, प्रधानमन्त्रीको कुरा गरिहाल्नुभयो तपाईँले। प्रधानमन्त्रीको कुर्सी छोड्दिन बरु खुट्टै भात दिन्छु भनेर भनिहाल्नुभयो। उहाँले पटक पटक पनि भन्नुभएको छ यदि म माथि एक्सन गरेँ भने म एक्सनमा जान्छु भनेर उहाँले पटक पटक भन्नु पनि भएको होइन। अब एक हिसाबले पार्टी करिब करिब फुटिसकेको अवस्था छ। अब प्रचण्ड र माधव मिलेर ओलीलाई ठेगान लाउन सक्छन् कि अथवा ओलीले प्रचण्ड र माधवलाई ठेगान लाउन सक्ने सम्भावना, यी दुईटाले कसलाई ठेगान लाउन सक्छन् जस्तो लाग्छ तपाईँलाई? यस बारेमा ठ्याक्कै अहिले भविष्यवाणी गर्न गाह्रो छ। किन नेपाल जस्तो सानो देश, त्यसमा पनि यहाँको सत्ता जुन कमजोरै थियो त्यसमा पनि विभाजित भएर पार्टी नै धराधुस भएको र पार्लियामेन्ट पनि चाहिँ विघटन भइसकेको बेलामा अब उहाँहरूका इच्छाले मात्रै सबै गतिविधि त हुँदैन। अब यहाँ छिमेकीहरूका दबाब, छिमेकीहरूका शुभेच्छा अनि आम मान्छेको धारणाले कसलाई धेरै साथ दिने हो त भोलिका दिनले बताउने हो भने चाहिँ अब त्यो मलाई लाग्छ अब भोलि फलानालाई पछाडिहाल्छ भन्दाखेरि अब यसो हेर्दाखेरि धेरै नेता माधव प्रचण्डतिर देखिन्छन्। त्यस कारण उहाँहरूले धेरै गर्नु होला भन्यो, किन उहाँहरूकै पनि विगतको छवि त्यति राम्रो छैन। त्यो भएको कारणले उहाँहरूको पनि सजिलो स्थिति आउँदैन। ओलीजीको बारेमा त भन्नै परेन। म चाहिँ त्यो स्थितिमा राम्रो छविले पनि धेरै काम गर्छ। उहाँसँग योजना पनि त्यति धेरै छैनन्, छवि पनि राम्रो छैन। त्यस कारण उज्यालो दिन त छैन, त्यसमा पनि पार्टी विभाजन भएको छ। यस्तो बेलामा कसलाई पछाड्छ भन्ने कुरो त भोलिका दिनहरूमा उहाँहरूको कारबाहीले उहाँका गतिविधिले टुङ्गो लाउने विषय हो। अब एक हिसाबले यो भनौँ न प्रचण्ड र माधवको खेलामेला तपाईँसँग योभन्दा अगाडि गर्दाखेरि भोलिको दिनमा पार्टी फुट्ने अवस्था आयो भने विगतको एमाले इन्ट्याक्ट रहन्छ, प्रचण्डतिर माधव नेपाल जाँदैनन् भन्ने तपाईँको धारणा थियो। त्यो गलत भयो एक हिसाबले हेर्ने हो भने। तर अब यो सहकार्य प्रचण्ड र माधव नेपालको सहकार्य कति लामो समय जान सक्छ भन्ने लागेको छ तपाईँलाई?
होइन अब यो त बेला बेलाको कुरो भयो क्या। हिजो माधवले ओलीजीले माधवजीलाई त्यति नदपेटेको भए सायद यो स्थिति बन्दैन थियो। किन ओलीजीले के गर्नु प्रचण्डसँग मिलेर माधवलाई ठोक्ने कुरो गर्नुभयो। त्यही भएपछि माधवजी अब यो ओली हिजो मेरै चेला थियो, मेरै बुद्धि सिकेर यहाँ आयो, त्यो बुद्धिलाई अझ धेरै बढाएर गुटका गतिविधि ममाथि नै हावी गर्न थाल्यो भन्ने कुरोले उहाँ ओलीसँग धेरै बिच्किनु भयो। अब धेरै बिच्केपछि त भन्छ नि सङ्कट परेपछि साप र भ्यागुत्तो पनि एकै ठाउँमा बस्छ अरे भन्छ। त्यस्तै सङ्कट भएपछि उहाँहरू दुईवटा एक ठाउँमा आउन बाध्य हुनुभयो। अब यो भोलि उहाँ कहिलेसम्म मिल्नुहुन्छ कहिलेसम्म मिल्नुहुन्न उहाँको मनसायमाथि भर पर्ने विषय। अब अहिले नै ठ्याक्कै उहाँहरू 6 महिना फुट्नुहुन्छ भन्न पनि गाह्रो छ। साँच्चैकै मिल्नुहुन्छ भन्दा पनि उहाँको क्यारेक्टरहरू आफ्ना आफ्ना खालका भएका हुनाले आफ्ना आफ्ना महत्त्वाकांक्षा भएका हुनाले अझ यो कम्युनिस्ट आन्दोलन अझ धरातलमा पुर्याउनु छ भने उहाँहरू 6 महिना फेरि फुट्नु होला। होइन उहाँहरूको बिचमा साँच्चैकै आत्मीयता बनाएर हिजोको विगतलाई सम्झाउँदै अगाडि जाने स्थिति आयो भने सायद त्यसले एउटा नयाँ परिवेश बनाउन सक्छ, मिल्ती हुन पनि सक्छ। अब भएन फुट्यो भने त अहिले ओली फुट्दा जे नोक्सान भएको थियो त्योभन्दा अझ धेरै जो बचे खुचेको शक्ति त्यो पनि सकिन्छ भन्छ। अब मेरो शुभकामना उहाँहरू सकिउन् भन्ने होइन, मेरो शुभकामना त अहिले पनि भन्छ ओलीले रियलाइज गरेर अगाडि गएर सबै एक ढिक्का हुन्, नभए पनि माधव प्रचण्ड एक ढिक्का हुन् भन्छ, ताकि त्यसले देशको एउटा शक्तिलाई बचाएर अगाडि जाओस्, देशलाई मान्छेको आशा लाग्दो रूपलाई कायम गरोस् भन्ने हो। अब के गर्नुहुन्छ त्यति भरपर्दो र आशा लाग्दो कुरो स्थिति चाहिँ छैन। जस्तो अब मैनालीजी अब हिजो अस्ति मात्रै भनौँ एक हिसाबले संवैधानिक आयोगहरूमा पनि नियुक्ति दिएको छ होइन विभिन्न खाली ठाउँहरूमा। अब त्यसमा कङ्ग्रेस निकटका शेरबहादुर दिदीले दिएका नामहरू समेत समावेश भएर गएका छन्। अब भनौँ एक हिसाबले अख्तियार प्रमुख नियुक्ति भइसकेको अवस्था छ, यो पछि गएर यो शाही आयोग जस्तो हुन्छ पनि भन्न थालिया छ नि। तपाईँलाई लाग्छ अब तपाईँ त एक हिसाबले ज्ञानेन्द्रको पूर्व राजाको शासनकालमा पनि बस्नुभएको थियो, शाही आयोगले एउटा बडा अप्ठ्यारो स्थिति ल्याएको थियो, त्यो अवस्थामा पुर्याउन सक्ने स्थिति देख्नुहुन्छ कि हुँदैन? होइन अब त सबै ठाउँमा आशंका मात्रै किन गरौँ। उहाँले चाहिँ अलि राम्रै मान्छे अलि तटस्थै मान्छे राख्या भए त्यसले छानबिन अलि राम्रो गर्थ्यो होला। उहाँले आफ्नो त्यो साह्रै नजिकको मान्छे आफ्नो विश्वासको मान्छे राख्नुभयो, त्यसले गर्दा काम गर्न अब राईलाई पनि त्यति सजिलो चाहिँ हुँदैन। किन प्रतिपक्ष अरू सबैले चाहिँ उहाँलाई शङ्का गर्ने भए उहाँ कति इमान्दार कि बेमान हो भन्ने कुरो उहाँलाई देखाउनै नपाइकन शङ्काको घेरामा उहाँ पर्ने हुनुभयो। म चाहिँ अब मलाई लाग्छ अख्तियार त्यसो नगरेर अख्तियार त पकेटको मान्छे होइन तटस्थ मान्छे राखेर म चाहिँ भ्रष्टाचार भन्या सरकारका मातहतमा भएका भ्रष्टाचार र सरकार विगतका सरकारका मातहतमा भएका भ्रष्टाचार सबै खोजेर हेर्नुपर्ने हो। त्यो दिशातिर त जाने प्रयत्न सरकारको देखिएन। उल्टै चाहिँ त्यतिखेर त्यो आयोग बसेर चाहिँ अध्यादेश ल्याएपछि बसेको आयोगले कुनै निर्णय नै गरेका छैन भन्ने बाहिर भन्दै उहाँले 54 जनाको निर्णय गरेको कुरो अहिले पछाडि लिएर आउनुभयो। अब राजनीतिमा सत्तामा बस्ने मान्छेहरूले छलकपट गर्नु हुँदैन। छलकपट गर्यो भने राम्रै कामको पनि परिणाम राम्रो हुँदैन। म चाहिँ अब उहाँले यसलाई अख्तियारलाई जे बनाउनु खोज्नु भएछ त्यस्तो बन्यो। यहाँले भने जस्तै शाही आयोग जस्तो बनाउन खोजिएको थियो त्यस्तो त हुन सकेन, पछि गएर अदालतले नै भङ्ग गरिदियो। म चाहिँ त्यो स्थिति चाहिँ नआउनुको लागि म त त्यतिखेर त्यो क्याबिनेटमा हुँदा मैले भनेको थिएँ त्यतिखेर यो शाही आयोग गठन गर्नुहुन्न भने त त्यतिखेर चाहिँ तुलसी गिरी र मनै मात्रै हुन्थ्यो क्याबिनेटमा। म चाहिँ पछि हामी हिँडेपछि आयोग गठन गरेछन्। म चाहिँ त्यो त्यसको परिणाम त पछि देखा परिहाल्यो। त्यस्तै गतिविधिमा एउटा पकेटको काम गर्ने गतिविधिमा लाग्यो भने अब अख्तियार बदनाम हुने मात्रै होइन त्यो पनि मान्छेको शङ्काको घेरामा पर्छ, त्यसले स्थिति झन् बिगार्न सक्छ। अब आशा गरौँ कि जे नियुक्ति भएको छ त्यो चाहिँ व्यक्तित्वले साँच्चीकै तटस्थ भएर देशको दुर्गुणलाई पखाल्न उक्काउन कोट्याउन सफल बनोस्। त्यो शुभकामना राईजीलाई। जस्तो अब एक हिसाबले भन्दाखेरि भनिन्छ नि अब अहिले पूर्व अख्तियार प्रमुख पनि एक हिसाबले कारबाहीमा छन्। अब त्यो भनेको चाहिँ माधव नेपालजीलाई उही बालबाटा प्रकरणमा यसो एउटा तर्साउन मात्रै राखिएको हो अहिले तत्कालको लागि। अब प्रचण्डजीको क्यान्टनमेन्टका कुराहरू पनि छँदैछन् भन्दाखेरि तर्साउन त एक हदसम्म प्रधानमन्त्रीले जानेकै हुन् नि होइन र?
अनि त्यो थर्काउने कलामा त अब ढाँट कला थर्काउने कलामा अहिले पनि मलाई लाग्छ यो पार्लियामेन्ट विघटन गर्दा पनि अब सबै तमसर्ण हुन्छन् भनेर उहाँले त्यो प्रस्ताव गर्नुभयो भन्छ। अब तमसर्ण नभए त्यसलाई ठेलेर अगाडि लानै पर्ने स्थिति आयो, किन प्रचण्ड कुरो गर्न त्यतिखेर त्यो प्रस्ताव उसमा प्रधानमन्त्री के अरे राष्ट्रपतिको कार्यालयमा प्रस्ताव पठाइसकेपछि अनि त्यो खबर मान्छे प्रचण्डले पाएपछि प्रचण्ड दौडेर ओली भेट्न जानुभयो। अनि ओली भेट्न जाँदा त्यतिखेर पनि त्यो स्वीकृति गर्न रोकेको छ। काहीँ प्रचण्ड आएर अब हालिमुहाली गरेर मैले चाहिँ गल्ती गरेँ, अब हजुर तपाईँ नै सर्वेसर्वा हो र भन्छ कि भन्ने उहाँलाई त्यतिखेर पनि लागेको थियो। अब प्रचण्डबाट त्यो कुरो नआइसकेपछि उनले ओके अब त्यसलाई सही गरिदियो भन्छ राष्ट्रपतिज्यू भनेपछि राष्ट्रपतिले फेरि त्यसलाई सही गर्नुभयो भन्छ। त्यो हालतमा उहाँको त्यो कला भनेकै धम्काउने कला हो। कसरी धम्काउनुपर्छ, फकाएर हुन्छ कि लुलाएर हुन्छ कि अब अहिले पनि वामदेवलाई प्रधानमन्त्री बन्ने पालो भनेर एउटा छ्यासा दिइसकेको छ भन्छ। यस्तै ट्रिकले उहाँ अहिलेसम्म टिक्दै अगाडि आउनुभएको छ। नीतिले, दर्शनले, आत्मीयताले, विश्वासले चाहिँ शासन चलाउने कुरो त उहाँले जान्दै जानेको छैन। चाहिँ ढाँट छल धम्की त्रास दिएर शासन चलाउने भन्नुहुन्छ। यो त हिजोको यो राजतन्त्रको बेलामा पनि त्यति साह्रो त्यस्तो नग्न यस्तो घृणित चरित्र देखिँदैन थियो चाहिँ। अब अहिले त्यति चरित्र उहाँले देखाउनु भयो, तैपनि उहाँलाई यो ठिकै गरेँ भन्ने लागेको छ, मैले सबैलाई ठिक्लाउनै गरे हो भन्ने लागेको छ। यही परिणतिले देशमा यो दुर्गति भोग्नु पर्यो हो। जस्तो अब तपाईँलाई के लाग्छ, यो अहिले संविधानको मात्रै चिरहरण भएको हो कि अथवा यो गणतन्त्र नै धरापमा परेको अवस्था देखिन्छ अब पर्छ भन्ने लागेको छ तपाईँलाई? अब अहिले ठ्याक्कै घोषणा त नगरौँ। अब सम्भावना चाहिँ संविधानको चिरहरण त भयो। अब यसको परिणाम बढ्दै बढ्दै गयो, राम्ररी हेरन गर्न सकिएन भने यो संविधानमाथि नै प्रश्न चिन्ह पनि उठ्न सक्ने स्थिति आउँछ। किन सडक अनेकौँ कारणले तात्यो भने जस्तो अहिले सडक तात्ने कुरो त अब प्रतिपक्ष पनि सबै सडकमा छन्, अब संविधान बाहिरका प्रतिपक्षहरू पनि सडकमा छन्। अब त्यो सडकमा ओलीजीको जस्तै युगो बढ्दै गयो भने त्यो सडकले योभन्दा अब चाहिँ अब अहिले देशमा अब प्रोग्रेसिभ चेन्ज हुने त सम्भावना कम छ, प्रगतिशील परिवर्तन त हुँदैन। अब हुने भनेको कम्युनिस्ट पार्टीको सरकार गिरिसकेपछिको अब चेन्ज भनेको त दक्षिणपन्थी चेन्ज नै हो चाहिँ। किन त्योभन्दा प्रगतिशील कुन शक्ति हुन्छ? अहिलेसम्म कहलाइएका शक्तिमा कम्युनिस्टभन्दा वामपन्थी अरू कसैलाई मानिया छैन। काङ्ग्रेस पनि कम्युनिस्टभन्दा चाहिँ अग्रगामी शक्ति होइन चाहिँ। त्यस्तो स्थितिमा अब यो वामपन्थी चाहिँ एउटा टक्रावमा गएर चाहिँ पतनको दिशातिर गयो भने देशले फेरि दक्षिणपन्थी सोचको मोड लिन सक्छ। त्यसबारेमा सबैले बेलैमा सोच्ने, आफ्ना कमी कमजोरीलाई सुधार्न गरेनन् भने अब यसले संविधानमाथि नै, मेरो कामना त होइन संविधानमाथि नै चोट पुर्याओस्, सिस्टममाथि नै चोट पुर्याओस्। अर्थात् मैले भनेर अथवा मैले कामना गरेर अथवा नगरेर त हुने स्थिति आएन, तर परिस्थितिले त्यही दिशातिर ठेलिरहेको छ। म अहिले देख्छु दक्षिण पक्षको हाम्रो मित्र शक्ति पनि यो संविधानको बारेमा त्यति धेरै पोजिटिभ छैन। उत्तरपट्टिको मित्र शक्ति त छँदै छैन भन्ने कुरो त अहिले यो पार्लियामेन्ट विघटन भएकोमा सायद मलाई लाग्छ खुसी हुने मध्येमा उत्तरको शक्ति पनि एउटा हो। किन भन्दा यो अहिले एमसिसी त पास नहुने भयो। त एमसिसी नै चिनियाहरूको निम्ति ठुलो घाँडो थियो। यहाँ अमेरिकनहरूले पैतला टेके भने, उनीहरूले खुट्टा गाडे भने त्यसको असर त चिनियाहरूलाई नै थियो। तिब्बतमाथि सशस्त्र गतिविधिहरू अथवा अवाञ्छित गतिविधिहरू हुन्छन्, त्यसको नियन्त्रणको लागि हामीले ठुलो मिहिनेत गर्नुपर्छ भन्ने चिन्ता र व्यथा त चाइनिजहरूलाई नै थियो चाहिँ। त्यो हुन नसक्दा त उनीहरू त खुसी नै होलान्। अब दक्षिणका पनि आफ्ना चाहिँ ओलीजीप्रति आग्रह, मलाई लाग्छ पहिले ओलीजीलाई अलिक फुर्क्याएर तिमी नै सर्वेसर्वा हो, तिमीले जे गर्यो त्यही हुन्छ, हामी तिमीलाई साथमा छौँ भन्ने फुर्क्याउँदै खाल हालिदिए भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अब स्थिति देशमा भाँडिँदैन भन्न सकिँदैन। हेर्नुहोस् चाहिँ अब त्यस कारण अझै पनि नेताहरूले बुद्धि पुर्याए भने त्यो देशलाई सुधार्नेतिर गयो भने पार्लियामेन्टमा चाहिँ अब के अरे अदालतबाट यसलाई सुधारेर ठिक ठाउँमा लिएर गयो भने सायद त्यति धेरै नोक्सानी नहोला। भन्दाखेरि अब अहिले मैले छोटकरीमा चाहे अग्रगतिमा जानेन, दक्षिणपन्थी मोडमा जान्छ। अब यो कसैले रोकेर रोकिँदैन। मैले छोटकरीमा उत्तर चाहे तपाईँलाई भन्दाखेरि अब अहिले अघि तपाईँले उत्तर र दक्षिणकै पनि एक हिसाबले कुरा मिलेको अवस्था हो, यो छोटकरीमा चाहे एकदमै हो। अझ यो थ्योरी छ नि 2+1,
त्यो 2+1 मा इन्डियन पनि चाइनिजहरू पनि उनीहरू दुईटा मिलेर तेस्रोसँग डिलिङ गर्ने हो, अथवा यहाँ चीन र अमेरिका दुईटैको अनुकूलको सिस्टम नेपालमा होस् भन्ने कुरोहरू चाहन्छन्। अब यहाँ मैले के देख्छु भने चिनियाहरू पनि हिमालको बोर्डरमा इन्डिया आओस् भन्ने कुरो चाहँदैनन्। अब इन्डियनहरू पनि चिनिया प्रभाव चाहिँ हेटौँडा पुगोस् भन्ने कुरो चाहँदैनन्। त्यही कारण यी दुईटै कुराका बाचा दुईटा देशले दुईटा शक्तिले के ठाने भने नेपाललाई सार्वभौम देश हुनु दुईटैको हितमा छ। अनि त्यस कारण अब हामी यो दुईटाको मिलनले हाम्रो राष्ट्रिय अस्तित्व चाहिँ खतरामा पर्दैन। तर यहाँ दुईटै पक्षका शक्तिहरूले मनपर्दो र भरपर्दोमा चाहिँ सरकार बनेन भने दुईटै सन्तुष्ट हुँदैनन्। त्यस कारण त्यो दिशामा 2+1 यहाँ नेपालमा लागू हुने भयो र अहिलेको यो कन्सेप्टमा मलाई लाग्छ उत्तर र दक्षिणको एउटै सोचाइ नेपालप्रतिको हेर्ने होला। इन्डिया र चाइनाका आफ्ना समस्या होलान्, तर नेपालबारेको समस्यामा उनीहरू एकमतमा छन्, एक दृष्टिकोणमा छन्। त्यो दृष्टिकोणमा भएको हुनाले नै अब यहाँमा चाहिँ जे हुन्छ उनीहरूको सहमतिमा हुन्छ, जे हुँदैन उनीहरूको सहमतिमै हुँदैन भन्छ। त्यस्तो अवस्थामा चाहिँ अब ओलीजीलाई नै दुईटै पक्षले अँगालो हाल्छन् कि हाल्दैनन् त मलाई त्यति विश्वास छैन। किन उहाँको चरित्र, उहाँको स्वभाव र उहाँका गतिविधिलाई हेरेर न उत्तरले पत्याछ न दक्षिणले पत्याछ। त्यस कारण उहाँ त्यहाँ गएर पनि टिक्ने स्थिति बन्छ जस्तो मलाई लाग्दैन। एकदमै मैले छोटकरीमा उत्तर चाहेँ तपाईँबाट। अब अहिले सडकमा राजा आऊ देश बचाऊ पनि भन्न थालिया छ। अघि पनि भनिहाल्नु भयो, अलिकति गणतन्त्र पनि एक हिसाबले संविधानको त चिरण भएकै हो, गणतन्त्र पनि धरापमा छ। अब के राजतन्त्र बिउतिने सम्भावना देख्नुहुन्छ? एक हिसाबले पार्टीहरूले भनेको छ नि, अब ओलीजी पनि संघीयता विरोधी होइन गणतन्त्र विरोधी हुन् भनिएको छ नि त। होइन अहिलेकै अवस्थामा त त्यस्तो स्थिति छैन। अनि स्थिति के हुन्छ भने विकास हुँदै गयो भने 63मा पनि त पहिले माघ फागुनसम्म त सडक तातिया थिएन नि। सडक तातेपछि त एउटा निर्णय भयो, वहाँ चाहिँ चैत वैशाखमा सडक तात्यो, वैशाखमा एउटा निर्णयमा पुग्यो भन्छ। त्यो त्यस्तोमा चाहिँ घटना पनि देशमा हुँदैन भन्न चाहिँ सकिँदैन। किन स्थिति राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिले देशलाई अप्ठ्यारो देशमा लाँदैछन् र त्यसैको एउटा कडीको रूपमा मलाई लाग्छ यो पार्लियामेन्ट विघटन पनि ओलीजीको बुद्धिले मात्रै होइन कि अब यो खेलका खेलाडीहरूको बुद्धिमा उहाँ भर परेर त्यो उक्सावटमा अगाडि लागेर यो गतिविधि अगाडि आएको हो। त्यस कारण मलाई लाग्छ अब ठ्याक्कै यस्तो हुन्छ भन्नुभन्दा पनि अब देशमा परिवर्तन भयो भने दक्षिणपन्थी परिवर्तन हुन्छ। दक्षिणपन्थी परिवर्तनमा धेरै शक्तिहरू छन्, ती शक्तिमध्ये कुनै शक्ति अगाडि आउन सक्छ चाहिँ भन्ने मेरो विश्लेषण हो। ठिक छ ल। अब एक हिसाबले हेर्ने हो भने आम जनताले अहिले हुन त सडक तातिया छैन, ठिकै हो। ओलीको विरुद्धमा पनि जुन सडकमा आउनुपर्ने हो मान्छे आएको छैन। बरु एक हिसाबले हेर्ने हो भने राजा आऊ देश बचाऊको नाममा त ठुलै शक्ति अहिले आएको जस्तो देखिन्छ होइन। भन्दाखेरि अब अहिले स्थिति कता जान्छ, त्यो स्थितिले दक्षिणतर्फ लैजान्छ भन्ने तपाईँको अन्तिम धारणा यही रह्यो हो नि त? मलाई लाग्छ अहिले नै स्थिति स्पष्ट भइसकेको छैन। अब यो अदालतले निर्णय गरेर फेरि सरकारमा चाहिँ पार्लियामेन्ट सरकार स्थापित भयो भने त्यसले एउटा परिणाम ल्याउने भयो। किन स्थिति चर्किन नदिन सक्छ, किन जनताको पार्लियामेन्ट अगाडि हुन्छ, त्यसले कन्ट्रोल गर्न सक्छ। त्यसो भएन भने स्थिति त विभिन्न खेलका खेलाडीहरूले उठाए भने अहिलेको सामान्य स्थिति चर्किँदै भड्किँदै अगाडि जान सक्छ। त्यो कता जान्छ टुङ्गो छैन। भड्किँदै जाँदाखेरि तपाईँ हामीले चाहेको कुरो भन्दा पनि तपाईँले नचाहेको कुरो पनि हुनसक्छ। त्यस कारण ठ्याक्कै यस्तै हुनुहुन्छ भन्दा पनि अब सडक तात्यो भने अब हुने देशको परिवर्तन भनेको दक्षिणपन्थी परिवर्तन नै हो। ठिक छ, हस्। यहाँलाई धेरै धेरै धन्यवाद, धेरै जानकारी गराउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ, मेरा केही भनाइराख्ने मौका दिनुभयो त्यसको निम्ति इमेज च्यानललाई पनि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनाली। अलगधारसँग कुरा गर्दै हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।